हाई फ्रेंड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेंड्स, आइटेलले आफ्नो पी सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन आइटेल P55 लाई नेपालमा लन्च गरिसकेको छ र यो फोन भने हाम्रो नेपालमा मात्र 12,500 को प्राइसमा लन्च भएको छ र तपाईहरुलाई 12,500 को प्राइस पॉइन्टमा यो मोबाइलमा 8GB RAM को साथमा 128GB को इन्टरनल मेमोरी दिएको छ। साथमा तपाईलाई यो मोबाइलमा 18 वाट को फास्ट चार्जर पनि दिएको छ र यो फोनको अरु फिचर्सहरु पनि एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं आइटेल P55 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट लन्च भएको छ र तपाईले यो मोबाइललाई कहाँदेखि पर्चेस गर्ने सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं आइटेल P55 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने आइटेलको ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर कन्सोल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, 12,500 को प्राइस अनुसार यो मोबाइलको डिजाइन र बिल्ड क्वालिटी भने एकदमै बवाल रहेको छ। र अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.6 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 267 को चाहिँ PPI डेन्सिटी रहेको छ र तपाईहरुलाई यो डिस्प्लेमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार यो मोबाइलको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। तपाईहरुलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा युनि SoC को T606 चिपसेट दिएको छ, जुन भने 12 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4S को RAM टाइप। अनि इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो बजेटमा यो मोबाइलमा UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिटेनेड स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। नर्मल एप्सहरु युजको लागि तथा फोटो एडिटिङको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयर तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 13 दिएको छ, जुन भने रन गर्दछ हाई OS मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट दिएको छ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सल प्राइमेरी सेन्सर र अर्को भने एक्सिलरी लेन्स दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा तपाईलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 720 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार यो मोबाइलको प्राइमेरी क्यामेरा सेन्सर भने एकदमै राम्रो रहेको छ। ओभरअलमा क्यामेरा सेटअप पनि यो मोबाइलको डिसेन्ट रहेको छ र तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 18 वाट को चार्जर बक्समा दिएको छ र ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने ठिकठाकै रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरु तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 4+128GB लाई 12,490 मा पाउनुहुनेछ र यसको 8+128GB लाई 14,990 मा पाउनुहुनेछ। सिरियसली फ्रेन्ड्स, 12,500 को प्राइसमा यो फोन भने एकदमै बबाल फोन रहेको छ। यदि तपाईहरुको बजेट 12,000 सम्म छ र तपाईलाई यो बजेट भित्र एउटा राम्रो फोन खोज्नु भएको छ भने तपाईहरुको लागि यो फोन चाहिँ बेस्ट फोन हुन सक्छ। ल त साथीहरु, यदि थियो मोबाइलको बारेमा तपाईलाई यो मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो, आफ्नो के सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने भाषा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।